उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका छन्। उनले यही नै गृहमन्त्रीको रूपमा आफ्नो पहिलो निर्णय हुने पनि सचिव विनोद प्रकाश सिंहलाई यसको फाइल बनाउन निर्देशन दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएकोमा धरान उपमहानगरपालिका मेयर हर्कराज साम्पाङले पनि खुसी व्यक्त गरेका छन्। शपथपछि रविले गृह मन्त्रालयमा जिम्मेवारी सम्हाले लगत्तै हर्कले फेसबुकमा लेखेका छन्, रवि लामिछाने गृहमन्त्री बन्नुभएकोमा खुसी लाग्यो है। अब केही त कहाँ हुन्छ, नवनियुक्त उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका हुन्। सोमबार शपथ ग्रहणपछि पदभार सम्हालेका क्रममा गृहमन्त्री लामिछानेले पहिलो निर्णयकार निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 वर्ष निर्मला पन्तको 2075 साउन 11 गते उखुबारीमा उक्त घटना भएको थियो। 4 वर्षदेखि यस प्रकरणमा अनुसन्धान भइरहे पनि केही प्रगति हुन सकेको छैन। सबैभन्दा बढी काम गर्नुपर्ने ठाउँ गृह मन्त्रालय भएको बताउँदै आफूलाई यही मन्त्रालय रोजेको प्रतिक्रिया दिनुभएको थियो। आफूले सञ्चारकर्मीका रूपमा काम गर्दा गृह मन्त्रालयको बारेमा सबभन्दा धेरै गुनासो आउने गरेको उहाँले बताउनुभयो। आफूले स्वतन्त्रता रूपमा कार्य सम्पादन गर्न उहाँले आग्रह सुन्दै गर्नुभएको छ। मन्त्री परिषदमा पनि प्रतिपक्षीको भूमिका निर्वाह गर्ने लामिछानेको उल्लेख गर्नुभयो। मन्त्री लामिछानेले आफ्नो नागरिकता वा पासपोर्ट अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। स्वतन्त्र भएर यो विषयमा अनुसन्धान गर्न सम्बन्धित निकाय लाग्नु पर्ने र त्यसमा आफूले सक्दो सहयोग गर्ने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रवि उप प्रधानमन्त्री तथा गृह मन्त्री बन्नुभएको हो। ल एकछिन हट्छ, म बसेँ अगाडि बसौँ। प्रधानमन्त्री जिम्मेवारी सम्हाल्नुभएको छ, यहाँको पहिलो प्राथमिकता के हुन्छ? सबभन्दा पहिलो प्राथमिकता त एउटा शान्ति सुव्यवस्थाको लागि एउटा गृह प्रशासनले गर्नुपर्ने भूमिका जुन हुन्छ त्यो भूमिकामा हामी सबैभन्दा बढी काम गर्न चाहन्छौँ। विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुव्यवस्थाको महसुस कति गरिरहेका छन् त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ, त्यसलाई प्राथमिकतामा राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छन्। सङ्गठनको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ। यहाँले यो गृह मन्त्रालय नै किन रोज्नु भयो होइन, यहाँको नागरिकताको विवादको कुराहरू पनि आइरहेको छ, किन यही मन्त्रालय रोज्नु भयो? मैले यस अगाडि सञ्चारकर्मी भएर काम गर्दाखेरि सबैभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय त्यस अन्तर्गतका विभाग कार्यालय देखेको चाहिँ गृह प्रशासन थियो। मलाई त्यसमा अलिक बढी नागरिकको गुनासो भएको, अलिक बढी नागरिकले चाहिँ यस सेवा भने जस्तो नपाएको हो कि पहल गर्नुपर्ने भएको हो कि त्यस्तो महसुस भएको थियो, त्यसमा केही योगदान दिन सकिन्छ। आम नागरिकको पहुँचमा
विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ र यहाँ चाहिँ यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइ तपाईँको विवादको कुरा छ एउटा नागरिकताको विवाद जुन गृह प्रशासनले तपाईँको अनुसन्धान गरिरहेको छ यसै अघिदेखि नै र पासपोर्ट विषयमा पनि मुद्दा पनि परेको छ त्यस्तो अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन्छ कि हुँदैन तपाईँ आउँदाखेरि स्वतन्त्र रूपमा म ऊ यो ऊ होइन सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ जहिले पनि छ चाहे म हुँ चाहे अरू कोही हो चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन् सचिवज्यूहरू हुनुहुन्छ कर्मचारीहरू हुनुहुन्छ कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन यो म यहाँहरू चाहिँ अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन भन्नुभएको थियो अब तपाईँले भनेका एकजना बा त हुनुहुन्छ उहाँसँगै हुनुहुन्छ काम गर्न कतिको असहज होला तपाईँले जसरी मिडियामा पहिला मिडियामा कर्मी अथवा नेतृत्व गरिसकेपछि जुन जुन कुरा भन्नुभएको थियो त्यो कति गर्न सक्नुहुन्छ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यो गर्न सक्ने र गर्नुपर्ने भएको ती आज आधारले नै हामी आएका हौँ हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रो उम्मेदवारहरू थिए तर हाम्रो उम्मेदवारहरूले कोसाको अरूले पनि जित्नुभयो त्यस कारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ एउटा संवैधानिक प्रक्रिया छ त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ त्यसमा एकदम मैले स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो अहिले अलिक हतार गरे कि भनेर के भन्नु त्यो पनि एउटा धारणा हो त्यस्तो पनि हुनसक्छ तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ सत्ताभित्र बसेर पनि संसदमा पनि क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ यो मैले सबै दलका नेता शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको त्यस कारणले सरकारको होमा हो हामीले गरेको कुरामा होमा हो क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ आम जनताको मुद्दामा हामीले वाचापत्र मार्फत लेखेर वाचा गरेका छौँ ती वाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ पदका लागि मन्त्री बन्नलाई अथवा बाँडफाँड गर्नका लागि होइन हाम्रा एजेन्डाहरू आएका छन् जुन केही दिनमा नै सार्वजनिक हुन्छ सम्पूर्ण दलहरू बसेर हामी सार्वजनिक गर्छौँ गृह प्रशासन भनेको एउटा आन्तरिक सुरक्षाको एउटा बाह्य सुरक्षाको आन्तरिक व्यवस्थापन गर्ने जिम्मेवारी पनि हो गृह मन्त्री भइसकेपछि